नमस्कार भाइ बहिनीहरू शैक्षिक जनशक्ति तथा विकास केन्द्र सानोथिम भक्तपुरबाट प्रसारण भइरहेको भर्चुअल क्लासमा यहाँहरू सबैलाई स्वागत छ आज हामी कक्षा दसको विज्ञान विषयको केमिस्ट्रीको पहिलो पाठ तत्त्वहरूको वर्गीकरण पढ्न जाँदैछौँ okay. वर्गीकरण भाइ बहिनीहरू कक्षा नौमा हामीले बिरुवा र जनावरहरूको वर्गीकरण पढाएको थियौँ है जनावर र बिरुवाहरूको वर्गीकरण हामीले किन पढ्यौँ त किनभने एउटा क्लासको अथवा एउटा फाइलमको जनावर अथवा बिरुवाहरू पढ्दाखेरि त्यो फाइलममा पढ्ने सबै जनावर र बिरुवाहरूको अध्ययन हुन्थ्यो त्यसले गर्दाखेरि हाम्रो अध्ययनलाई सजिलो हुन्थ्यो अब कक्षा दसमा चाहिँ हामीले तत्त्वहरूको वर्गीकरण पढ्न जाने थियौँ किन होला त भन्दाखेरि जसरी बिरुवा र जनावरहरूको चाहिँ वर्गीकरण गर्दा यिनीहरूको स्टडी गर्न अध्ययन गर्न सजिलो भयो त्यस्तै गरेर तत्त्वहरूको वर्गीकरणले पनि तत्त्वहरूको चाहिँ स्टडी गर्न अध्ययन गर्न चाहिँ हामीलाई के हुन्छ त सजिलो हुन्छ किन आवश्यक पर्यो त तत्त्वहरूको वर्गीकरण भन्दाखेरि विज्ञानको विकासको सुरु सुरुको समयमा तत्त्वहरू थोरै थियो र तिनीहरू को एक, एक गरेर अध्ययन गर्न सजिलै थियो तर विकास सँगसँगै विज्ञानको विकास हुँदै जाँदाखेरि अहिले हाल हामीसँग नाइन्टी टुवटा प्राकृतिक तत्त्वहरू छन् भने आम... आर्टिफिसियल तत्त्वहरू सुधाई गरेर अब जम्मा हामीसँग वान हन्ड्रेड एटिनवटा तत्त्वहरू पत्ता लागिसकेको अवस्था छ यस्तो अवस्थामा वान हन्ड्रेड एटिनवटा तत्त्वहरूलाई एक एक गरेर रा तिनीहरूको रासायनिक तथा भौतिक गुणहरू हामीले पढ्नु पर्यो भने त्यो पसिबल छ त पसिबल त छ होला तर त्यसले धेरै ते टाइम कन्ज्युम गर्छ र त्यो एउटा गाह्रो काम पनि हुन जान्छ त्यसैले विज्ञानको विकासको सुरु सुरुको समयदेखि जब चाहिँ तत्त्वहरू विकास हुँदै जान थाले वैज्ञानिकहरूले चाहिँ तत्त्वहरूको चाहिँ वर्गीकरण अथवा तत्त्वहरूको अध्ययनलाई सजिलो कसरी पार्ने भन्ने विषयमा चाहिँ सोच्न थाले उहाँले र तत्त्वहरूको वर्गीकरण चाहिँ विभिन्न वैज्ञानिकहरूले विभिन्न किसिमले गर्न थाले र तिन उहाँहरूको योगदानको कारणले गर्दाखेरि उहाँहरूको स्तरीको कारणले गर्दाखेरि आज हामीसँग चाहिँ एउटा एकदमै एक राम्रो आधुनिक प्रेरोदिक तालिका हामीसँग छ र त्यो आधुनिक प्रेरोदिक तालिकाको मद्दतले हामीले विज्ञानको अरू अरू कार्यहरू पनि गर्न सक्छौँ तर आधुनिक प्रेरोदिक तालिका हाम्रो हातमा त्यतिकै आएको होइन धेरै वैज्ञानिकहरूले धेरै अध्ययन र अवलोकनहरू पश्चात् र धेरैवटा वर्गीकरण गर्ने जुन प्रयासहरू छ त्यो फेल भइभन त्यहाँबाट कुराहरू लर्न गरेर गरेर अहिलेको अवस्थामा चाहिँ हामीलाई आधुनिक पेरिडिक तालिका हाम्रो हातमा आइपुगेको हो त्यसैले हामीले चाहिँ थोरै पेरिडिक तालिका आजको अवस्थासम्म आइपुग्नको लागि कस्ता कस्ता कार्यहरू भए र कसरी चाहिँ यो पेरिडिक तालिका चाहिँ विकास हुन पुग्यो भनेर हिस्ट्री अफ पेरिडिक तालिका थोरै हामी चाहिँ स्टार्ट गर्छौँ अनि त्यसपछि हाम्रो पाठ्य पुस्तकमा भएको मेन्डली पेरिडिक तालिका र आधुनिक पेरिदिक तालिकालाई चाहिँ हामी क्रमशः हा हाम्रो अरू कक्षाहरूमा चाहिँ पढ्दै जानेछौँ सबैभन्दा पहिला हामी हिस्ट्री अफ पेरिडिक तालिकामा थोरै चर्चा गरौँ है त पेरियोडिक तालिका अहिलेको अवस्थासम्म आउनलाई धेरै वैज्ञानिकहरूले आफ्नो हिसाबले योगदान पुर्याउनु भएको छ उहाँहरू सबैको बारेमा पढ्न त पसिबल छैन तैपनि पेरियोडिक तालिका बन्नको लागि उल्लेखनीय योगदान पुर्याएका थोरै वैज्ञानिकहरूको चर्चा चाहिँ हामी गर्छौँ र उहाँहरूमध्ये सबैभन्दा पहिला जोहान डोबेरेनर जोहान ओल्फ ग्याङ डोब्येनर भनेर उहाँको फुल नेम चाहिँ त्यो हो जोहान ओल्फ ग्याङ दोभे रेनरले एटिन हन्ड्रेड ट्वेन्टी नाइनमा एउटा ट्रायल रुल भनेर चाहिँ निकाल्नुभयो हामीले हाम्रो पावर पोइन्टमा जोहान ओल्फ ग्याङ दोबे रेनरलाई पनि हेर्न सक्छौँ एक्चुली हामी पावर पोइन्टतिर जाउँ हाम्रो पावर पोइन्टमा जो व्यक्ति तपाईँहरूले देखिराख्नु भएको छ उहाँ जोहान ओल्फ ग्याङ देब डोभे रेनर हुनुहुन्छ उहाँले तत्त्वहरूलाई चाहिँ स्टडी गर्नको लागि स्टडी गर्नको लागि चाहिँ सजिलो होस् भनेर अध्ययन र अवलोकन गर्ने क्रममा चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि तिनवटा तत्त्वहरूको यस्तो क्लस्टर सेट सेट तयार पार्नुभयो जुन चाहिँ जसको चाहिँ रासायनिक तथा भौतिक गुणहरू पनि सेम छ र अर्को के के कुरा कमन रहेछ त त्यसमा भन्दाखेरि त्यो तिन तिनवटा तत्त्वहरूको सेटमा पहिलो र अन्तिम तत्त्वहरूको पारमाण पारमाणविक भारलाई जोडदार दुईले गुणन गर्दा तिनीहरूको औसत पारमाणविक भार चाहिँ बिचको पार, तत्त्वको पारमाणविक भार हुँदो रहेछ जस्तै कि एउटा सेटको एक्जाम्पल म दिन्छु उहाँले निकाल्नु भएको सेटमा चाहिँ लिथियम सोडियम र पोटासियम हो लिथियमको पारमाणिक भार सेभेन सिक्स पोइन्ट नाइन कति छ मैले सेभेन लिएँ यसको ट्वेन्टी थ्री सोडियमको र यसको कति त थर्टी नाइन है नाइन्टिन यसको प्रोटोनको सङ्ख्या र ट्वेन्टी न्युट्रोनको सङ्ख्या जोडेर रह, थर्टी नाइन यसको पारमाणविक सङ्ख्या हो जोहान ओल्फ ग्याङ डोभेरेनोले के फाइन्ड आउट गरे त भन्दाखेरि यो तत्त्वहरूको रासायनिक तथा भौतिक भौतिक गुणहरू अलमोस्ट सेम छ त्यति मात्र नभएर यो फर्स्टको तत्त्व र सेकेन्डको तत्त्वको पारमाणविक भारको औसत निकाल्ने हो भने चाहिँ थर्ड बिचको तत्त्वको पारमाणिक भार आउँछ भनेर सेभेन प्लस थर्टी नाइन डिभाइडेड बाई टू गऱ्यो भने ट्वेन्टी थ्री आउँछ है भाइ बहिनी गरेर हेर्नुहोस् यसको यसरी चाहिँ धेरैवटा तिन तिनवटा तत्त्वहरूको सेट क्लस्टर चाहिँ उहाँले तयार गर्नुभयो र त्यसकै आधारमा उहाँले चाहिँ प्रेदिक तालिका निर्माण गर्ने कोसिस गर्नुभयो हुन त उहाँले दिनुभएको ट्रा यो तिनवटा तत्त्वहरूलाई चाहिँ ट्रायट्स भनेर भन्यो र यस्तो रासायनिक तथा भौतिक गुणहरू समान भएका तिनवटा तत्त्वहरूको सेट अथवा क्लस्टर जसको पहिलो र अन्तिम तत्त्वको पारमाणविक भारको औसत चाहिँ दोस्रो तत्त्वको पारमाणिक भार, भार हुन्छ भन्ने जुन छ नि त्यो रुललाई चाहिँ उहाँले ट्रायड रुल भनेर चाहिँ भन्नुभयो तर ट्रायड रुल अनुसार उहाँले बनाउनु भएको जुन पारमाणविक भार छ त्यो पारमाणविक भार चाहिँ के छ त भन्दाखेरि कुनै सबैमा चाहिँ मिलेन यो ट्राइड रुल चाहिँ सबैमा मिलेन उहाँले दिनुभएको क्लस्टर अफ क्लस्टर जति छ तिन तिनवटाको त्यसमा मात्र मिल्यो सबै त्यति बेलासम्म पत्ता लागेका सबै तत्त्वहरूमा त्यो नियम नमिलेपछि चाहिँ के भयो त यो जो डोभेनरले निकाल्नु भएको ट्रायड रुलको आधारमा बनेको पेरोधिक तालिका अथवा तत्त्वहरूको वर्गीकरणले फेल खायो त्यसपछि फेरि न्युल्यान्ड भन्ने वैज्ञानिकले हामी एकचोटि पावर पोइन्टतिर जाउँ तपाईँहरूले यहाँ जुन देखिराख्नु भएको छ उहाँ चाहिँ जोम न्युल्यान्ड हुनुहुन्छ जोङ न्युल्यान्ड भने वैज्ञानिकले एटिन हन्ड्रेड सिक्सटी थ्रीमा चाहिँ के गर्नुभयो त भन्दाखेरि एटिन हन्ड्रेड सिक्सटी थ्रीमा uh, चाहिँ उहाँले पा uh, uh, तत्त्वहरूको चाहिँ पारमाणिक भारको आधारमा प्युडिक तालिका निर्माण गर्नुभयो uh, तत्त्वहरूलाई मिलाएर राख्नुभयो र उहाँले के अब्जर्भ गर्नुभयो त भन्दाखेरि प्रत्येक आठवटा तत्त्वहरू पछि जुन तत्त्व आउँछ त्यो नवौँ तत्त्वको रासायनिक तथा भौतिक गुण चाहिँ पहिलो तत्त्वसँग मिल्दो रहेछ फेरि आठवटा गइसकेपछि अर्को नवौँ तत्त्वको पनि त्यसरी नै पहिलो तत्त्वसँग चाहिँ गुणहरू मिल्न गयो भनेर चाहिँ उहाँले त्यसरी राख्नुभयो र रा, आठवटा तत्त्वहरू पछि जुन रिपिट हुने रासायनिक र भौतिक गुणहरू सेम हुने कुरा रिपिट भएको छ नि आठवटा त्यो तत्त्वहरूलाई चाहिँ उहाँले सङ्गीतको आत सुरहरू साम पद निसा भनेर चाहिँ त्यसको आधारमा उहाँले अक्टेव सङ्गीतको त्यो गुण त्यो सुरलाई हामी अक्तेब भन्छौँ र त्यो त्यो आठवटा पछि चाहिँ जुन रासायनिक र भौतिक गुणहरू रिपिट हुने क्रमलाई चाहिँ उहाँले अक्टिभ रुल भनेर नाम दिनुभयो तर उहाँले जुन गर्नुभयो नि त्यो अक्टिभ रुल पनि क्याल्सियम तत्त्वसम्म पारमार्विक सङ्ख्या ट्वेन्टी भएको क्याल्सियम तत्त्वसम्म मात्रै त्यो अक्टेभ रुलले काम गर्यो त्यसपछिका तत्त्वहरूमा अक्टिभ रूप रुल चाहिँ काम गरेन त्यसैले जोन डोबेरेनरले जुन अक्टेभ रुलको अनुसार पारमा के अरे यो पेरोदिक तालिका निर्माण गर्नुभएको छ त्यो पनि सबैले एक्सेप्ट गरेन त्यसमा पनि त्रुटिहरू फेला पारे त्यसपछि आएर रसियन केमिस्ट दिमित्री मृत्यु मेन्डलिफले अर्को उहाँको प्रयासले अर्को पेरोदिक तालिका उहाँले निर्माण गर्न गर्नुभयो हामी एक एकचोटि उसमा पावर पोइन्टमा हेरौँ पावर पोइन्टमा दिमित्री मेन्डलिफको फोटो हामी देखिराख राखेको छौँ दिमे रसियन केमिस्ट दिमित्री मेन्डलिफले त्यो समयमा चाहिँ जुन पेरिडिक तालिका बनाउनु भयो त्यो एउटा ठुलो उपलब्धि थियो र उहाँले चाहिँ कसरी त्यो पेरिडिक तालिका निर्माण गर्नुभयो त भन्दाखेरि उहाँले सबैभन्दा पहिला तत्त्वहरूको पारमाणविक भार र तत्त्वहरूको रासायनिक तथा भौतिक गुणहरूको बिचमा कस्तो सम्बन्ध छ भनेर एकदम डिटेलमा स्टडी गर्नुभयो उहाँको समयसम्म सिक्स्टी थ्रीवटा तत्त्वहरू पत्ता लागिसकेको थियो र उहाँले सिक्स्टी थ्रीवटा तत्त्वहरूलाई एक एक गरेर अध्ययन गर्नुभयो उहाँको पार उनीहरूको पारमाणविक भार र रासायनिक तथा भौतिक गुणहरू बिच कस्तो सम्बन्ध छ भनेर एक एक गरेर अध्ययन गर्ने क्रममा र पारमाणविक भार र गुणहरू रासायनिक तथा भौतिक गुणमा त एकदमै अन्यन्या सम्बन्ध रहेछ भन्ने कुरा उहाँले पत्ता लागिसकेपछि उसो भए तत्त्वहरूलाई पारमाणविक भारको आधारमा मिलाएर क्रम बढ्दो क्रममा मिलाएर राख्दाखेरि चाहिँ के हुन्छ त भनेर त्यसरी मिलाएर राख्दाखेरि चाहिँ एउटा पेरोडिक टेबल निर्माण भयो जसलाई हामीले मेन्डलिफको पेरोडिक टेबल भनेर भन्छौँ र मेन्डोलिफको पेरोडिक टेबल त्यो समयको लागि चाहिँ एकदमै ठुलो उपलब्धि थियो तर समयको अन्तरालमा नयाँ नयाँ तत्त्वहरू पत्ता लाग्दै गए र वैज्ञानिकहरूले पनि नयाँ नयाँ अध्ययनहरू गर्दै जाने क्रममा मेन्डलिफको पेरोडिक टेबलमा पनि सर्टेन त्रुटिहरू चाहिँ भेटिन गयो र त्यसपछि फेरि हेनरी मोजले भन्ने वैज्ञानिकले चाहिँ हेनरी मोजले भन्ने वैज्ञानिकले नाइन्टिन हन्ड्रेड थर्टिनमा किन मेन्डलिफको यस्तो राम्रो काममा त्रुटि आउन गयो त भनेर अध्ययन गर्ने क्रममा चाहिँ के पत्ता लाग्यो त भन्दाखेरि मेन्डलिफले चाहिँ एट पारमार्विक भारको आधारमा तत्त्वहरूको वर्गीकरण गरेको तर वास्तवमा गर्नुपर्ने चाहिँ पारमार्विक सङ्ख्याको आधारमा हो नि त किनभने पारमार्मिक सङ्ख्या भनेको इलेक्ट्रोनको सङ्ख्या हो र इलेक्ट्रोन भनेको त्यस्तो एउटा फन्डामेन्टल पार्टिकल हो जसले रासायनिक प्रतिक्रियामा भाग लिन्छ त्यसैले कुनै पनि तत्त्वको रासायनिक र भौतिक गुण भनेको इलेक्ट्रोनको सङ्ख्याले डिटरमाइन गर्छ र इलेक्ट्रोनको सङ्ख्या भनेको एटोमिक नम्बर हो भनेपछि पारमार्विक संख्या अथवा एटोमिक नम्बरको आधारमा चाहिँ पेरोडिक तालिका बनाउनु पर्यो भनेर चाहिँ हेनरी मोज्ले नाइन्टिन हन्ड्रेड थर्टिनमा विचार गर्नुभयो र त्यसैको आधारमा पेरोडिक तालिका बनाउनु पऱ्यो जसलाई चाहिँ हामी आधुनिक पेरोडिक तालिका भन्छौँ र भाइ बहिनीहरूले एकचोटि हामी पावर पोइन्टमा हेरौँ त्यहाँ मैले हेनरी मोजलेको फोटो ल्याएको छु उहाँ हेनरी मोजले हुनुहुन्छ जसको कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेको आधुनिक पेरोदिक तालिका हाम्रो हातमा छ र यो आधुनिक पेरोदिक तालिका विज्ञानको जगतमा एउटा ठुलो डिस्कभरी हो जसले गर्दाखेरि अरू डिस्कभरीहरू हुनको लागि पनि मद्दत गर्यो ल्याबमा हामी जब काम गर्छौँ केमिस्ट्रीमा पेरियोदिक तालिका नभए हामीलाई हुँदैन विभिन्न कार्यहरूको लागि हामीलाई पेरिदिक तालिका चाहिन्छ र त्यो पेरोडिक तालिका एउटा एकदम राम्रो जसमा चाहिँ थोरैमा त्रुटि एकदमै नगर्ने मात्र मात्रै छ त्यस्तो आधुनिक पेरोधिक तारिकाको निर्माता हुनुहुन्छ हाम्रो हेनरी मोस्डे तर उहाँको पेरोडिक तालिकालाई अहिलेसम्म हामीले पढिराखेको भए तापनि हामीले जोहान डोबेरेनर जोन न्युल्यान्ड डिमिट्री मेन्डलिफको योगदानलाई पनि हामी बिर्सन सक्दैनौँ यदि उहाँले त्यो सुरुवात नगरिएको भए सायद हेनरी मोजलेसम्म त्यो कुरा चाहिँ आउन आधुनिक पेरोडिक तालिकासम्म चाहिँ हामी आउन सक्दैनौँथ्यौँ होला र हेनरी मोजले आधुनिक पेरोडिक तालिका बनाउने आइडिया पनि आउँदैनथ्यो होला भाइ बहिनी यो चाहिँ अलिकति हिस्ट्रीको कुरा भयो है बैरुद् तालिका <coughs> कसरी निर्माण भयो अहिलेको अवस्थामा कसरी आइपुग्यो भन्ने छोटो परिचय मैले दिएँ एकचोटि हामी यसैसँग सम्बन्धित एउटा सानो भिडियो क्लिप्स हेरौँ है त ल भाइ बहिनीहरू यहाँ मैले जुन चारवटा नाम अघि दिएँ त्यो चार चारजना वैज्ञानिकहरू हाम्रो अगाडि हुनुहुन्छ र धेरै म्याटरहरू जति पनि भयो छ तिनीहरू तत्त्वहरू तत्त्व मिलेर बनेको कम्पाउन्ड र कम्पाउन्ड र तत्त्व मिलेर बनेको मिक्सचरहरूबाट बनेको छ भनेर यहाँ देखाइराखेको छ समयको अन्तरालमा धेरै तत्त्वहरू विकास भयो त्यहाँ जसको चाहिँ एक एक गरेर अध्ययन गर्न गाह्रो भयो होइन प्रत्येकलाई माइक्रोस्कोपबाट हेरेर त्यस ट्युबमा राखेर फ्ल्याक्समा राखेर हेर्न चाहिँ स्टडी गर्न के भयो त गाह्रो भयो त्यसैले सबैले अब एउटा तत्त्वहरूको वर्गीकरण गर्नुपर्छ भन्ने जरुरत महसुस गर्यो र सबैभन्दा पहिला अघि भने जस्तै जोहान ओल्फ ग्याङ डोबेडेनरले चाहिँ स्टडी गर्न थाल्नुभयो एटिन हन्ड्रेड ट्वेन्टी नाइनमा र उहाँले तिन तिनवटा तत्त्वहरूको एउटा क्लस्टर समूह सेट चाहिँ बनाउन थाल्नुभयो जसको रासायनिक भौतिक गुणहरू सिमिलर छ र अघि भनेको जस्तै पहिलो र अन्तिम सेलको पारमाणविक भारको औषित औसत चाहिँ बिचको तत्त्वको निस्किन्छ है यसरी उहाँले ट्रायड्स रुल चाहिँ निकाल्नुभयो तिनवटा भएकोले ट्रायड तिनवटा तत्त्वहरू भएकोले ट्रायड रुल तर त्यो ट्रायड रुलहरू चाहिँ त्यही तिनवटा उहाँले भन्नुभएको क्लस्चर सेटमा मात्र मिल्यो अरू तत्त्वहरूको लागि चाहिँ त्यसले फलो गरेन ट्रायड रुल चाहिँ फलो गरेन रासायनिक भौतिक गुणहरू पनि मिलेन र पारमाणविक भार पनि औसत भएन त्यसैले यो के भयो त फेल भयो डोबे रेनरको ट्राएड रुल त्यसपछि हाम्रो चाहिँ ब्रिटिस केमिस्ट न्युल्यान्डले चाहिँ फेरि स्टडी गर्न थाल्नुभयो र उहाँले पारमाणिक भारको आधारमा तत्त्वहरूलाई मिलाएर राख्दाखेरि एउटा तालिका बन्यो र त्यो तालिकामा चाहिँ प्रत्येक आठवटा ए आठवटा पछि चाहिँ जुन तत्त्व आउँछ त्यो तत्त्व पहिलोसँग मिल्यो है पहिलो सुरुको आठवटा चाहिँ पहिलोसँग अनि दोस्रो चाहिँ फेरि दोस्रोसँग त्यसरी चाहिँ मिल्न गयो र त्यसलाई उहाँले सङ्गीतको सा आठ र सुरसँग कम्पेयर गरेर अक्टेभ भनेर नाम दिनुभयो र त्यसलाई हामी न्युल्यान्डको अक्टेभ रुल भन्छौँ त्यसको आधारमा जुन बनेको पेरोडिक तालिका छ त्यो पेरोडिक तालिका अथवा अक्टेभ रुल चाहिँ क्यालसियमसम्म मात्रै त्यसले चाहिँ काम गर्यो क्याल्सियम भन्दा पछिका तत्त्वहरूमा चाहिँ अक्टेभ रुल फलो हुन सकेन जसले गर्दाखेरि चाहिँ न्युल्यान्डको पेरोडिक तालिका पनि के हुन गयो त फेल खान गयो त्यो बेलासम्म चाहिँ फिफ्टी सिक्सवटा तत्त्वहरू पत्ता लागिसकेको रहेछ भाइ बहिनी र जुन नयाँ नयाँ तत्त्वहरू आयो नि त्यसलाई पनि न्युल्यान्डले आफ्नो पेरोडिक तालिकामा समावेश गर्न सकेन त्यसैले यो पनि फेल खायो त्यसपछि रसियन केमिस्ट दिमिट्र मेन्डलिफले फेरि स्टडी गर्न थाल्नुभयो र उहाँले चाहिँ तत्त्वहरूको रासायनिक तथा भौतिक गुणहरू पारमाणिक भारमा चाहिँ रिलेटेड छ भनेर गरिसकेपछि अनि पारमार्विक भारको आधारमा तत्त्वहरूलाई मिलाएर राख्नु पऱ्यो भाइ बहिनी अहिले बिचमा मैले जुन यो भिडियोलाई रोकेँ किनभने मेन्डोलिफको पेरियोडिक तालिका हाम्रो पाठ्य पुस्तकमा चाहिँ डिटेलमा हामीले जानुपर्छ हुन त हामीले मेन्डोलिफको पेरियोडिक तालिका अहिले युज गर्दैनौँ है मेन्डोलिफको ताल पेरियोदिक तालिकामा धेरै त्रुटिहरू देखा पऱ्यो जसले गर्दाखेरि अहिले साइन्समा जब काम गर्छौँ हामी मेन्डोलिफको पेरियोडिक तालिका युज गर्दैनौँ तर त्यो समय मा, जुन मेन्डलिफको पेरोधिक तालिकाले जुन उपलब्धि उहाँले देखाउनु भयो नि त्यो कुरालाई सम्मान गरेर त्यो समयको त्यो समयसम्मको लागि तत्त्वहरूको वर्गीकरणको जगतमै एउटा ठुलो उपलब्धि हो मेन्डलिफको पेरोदिक तालिका र त्यो चिज त्यो कामलाई सम्मान गरेर अहिलेसम्म पनि हामी मेन्डलिफको पेरोदिक तालिका पढ्छौँ डिटेलमा पढ्छौँ तर वास्तवमा युज हुने हुने बेलामा चाहिँ त्यसलाई हामी युज गर्दैनौँ मेन्डलिफ्टको पेरोडिक तालिकाको बारेमा अघि भनेको जस्तै उहाँले सबैभन्दा पहिला चाहिँ पारमार्विक भार र तत्त्वहरूको रासायनिक र भौतिक गुणबिच कस्तो सम्बन्ध छ भन्ने कुरा स्टडी गर्दै जाँदाखेरि चाहिँ धेरै यिनीहरूको बिचमा घनिष्ठ सम्बन्ध रहेछ भन्ने कुरा पत्ता लागिसकेपछि उसो भए त्यति बेलासम्म पत्ता लागेका सिक्सटी थ्रीवटा तत्त्वहरूलाई एकचोटि पारमार्विक भारको आधारमा मिलाएर राखौँ न त भन्ने हिसाबले उहाँले राख्दै जाँदा एउटा टेबल निर्माण भयो जसलाई चाहिँ हामी मेन्डलिफको पेरोडिक ता, तालिका भन्छौँ एकचोटि हामी त्यो तालिकातिर हेरौँ है त ल भाइ बहिनी यो हाम्रो मेन्डलिफको पेरिडिक तालिका है मेन्डलिफले पारमाणविक भारको बढ्दो क्रममा तत्त्वहरूलाई मिलाएर राखेर रा तयार पार्नु भएको तालिका हो यो अनि मेन्डलिफले यसरी मिलाएर राख्ने क्रममा मेन्डलिफको पेरिडिक नियम पनि प्रतिपादन गर्यो जस जसलाई चाहिँ हामी यहाँ हेर्न सक्छौँ मेन्डलिफको मेन्डलिफले तत्त्वहरूलाई पारमाणविक भारको आधारमा वर्गीकरण गर्दै जाने क्रममा एउटा मेन्डलिफको पेरुद्धिक नियम पनि प्रतिपादन गर्यो जसअनुसार तत्त्वहरूको रासायनिक तथा भौतिक गुणहरू तिनीहरूको पारमाणविक भारको पेरुद्धिक कार्यस्वरूप हुन्छ भनेर भन्नुभयो यो भनेको के हो त पौरुदिक कार्यस्वरूप भनेको के हो भनेर एकचोटि छोटो चर्चा गरौँ है यसको मिनिङ के हो त भन्दाखेरि नि मेन्डलिफको पेरोडिक नियमले भन्न खोजेको कुरा के हो त भन्दाखेरि तत्त्वहरूको रासायनिक तथा भौतिक गुणहरू पारमार्विक भार बढ्दै जाँदा बढ्दै जान्छ र एउटा निश्चित अन्तरालमा चाहिँ फेरि त्यही गुण चाहिँ के हुन्छ त रिपिट हुन्छ जस्तै कि हाइड्रोजनको पारमाणिक भार सबैभन्दा थोरै वान भयो त्यसपछि लिथियम बेरिलियम बोरोन परिवर्तन हुँदै गयो नि पारमाणिक भार बढ्दै जाँदाखेरि यिनीहरूको रासायनिक तथा भौतिक गुण पनि परिवर्तन हुँदै गयो तर फ्लोरिन पछि जुन सोडियम आयो नि त्यो सोडियमको चाहिँ रासायनिक तथा भौतिक गुण केसँग मिल्यो त हाइड्रोजन लिथियमसँग मिल्यो है फेरि गर्दै फरक हुँदै हुँदै गयो र क्लोरिन पछि पोटासियम आउँदाखेरि पोटासियमको राम्रो रासायनिक तथा भौतिक गुण सोडियम लिथियमसँग मिल्न गयो भनेको एउटा निश्चित अन्तरालपछि चाहिँ के भयो त सेम गुणहरू फेरि फेरि रिपिट हुन थाल्यो भनेको यो कार्यस्वरूप हुन्छ पेरोधिक कार्यस्वरूप हुन्छ भन्नुको अर्थ के हो त भन्दाखेरि रासायनिक तथा भौतिक गुणहरू पारमाविक भार बढ्दै जाँदा परिवर्तन हुँदै जान्छ तर एउटा निश्चित अन्तरालपछि फेरि सो गुण दोहोरिन्छ है लिथियमको गुण चाहिँ फेरि के भयो त दोहोऱ्यो फेरि सोडियममा आएर दोहोऱ्यो फेरि सोडियम को गुण चाहिँ फेरि पोटासियममा आएर दोहोऱ्यो भनेको पेरोडिक कार्यस्वरूप भन्नुको अर्थ त्यो हो पारमाणिक भार बढ्दै जाँदा रासायनिक तथा भौतिक गुणमा परिवर्तन हुँदै जान्छ तर एउटा निश्चित अन्तरालमा फेरि त्यही गुण चाहिँ के हुन्छ त दोहोरिन्छ भनेर मेन्डलिफ्टले पेरोडिक नियम चाहिँ प्रतिपादन गरे र यसैको आधारमा मेन्डलिफ पेरोडिक तालिका पनि बन्यो भनेपछि यो मेन्डलिफको पेरोडिक तालिकामा चाहिँ हाम्रो राम्रो पक्षहरू के के हुनसक्छ त यसले चाहिँ हामीलाई के के गर्नलाई मद्दत गर्यो त भनेर एकचोटि हामी हेरौँ है त मेन्डोलिफको पेरोडिक तालिकाको राम्रा पक्षहरू मेन्डोलिफको पेरोडिक तालिकाको राम्रो पक्षमा सबैभन्दा पहिला त तत्त्वहरूको प्रक्रियाबद्ध अध्ययन गर्न सकिन्छ हामीले है यो बेलासम्म जुन पत्ता लागेका सिक्स्टी थ्रीवटा तत्त्वहरू छन् त्यो सिक्स्टी थ्रीवटा तत्त्वहरूलाई एक एक गरेर अध्ययन गर्ने हो भने कति दिन लाग्ला र कति मेहनत लाग्ला तर मेन्डलिफको पेरुदिक तालिका निर्माण भइसकेपछि त्यो सबै के भयो त एकदमै सजिलो भयो र मेन्डलिफको पेरुदिक तालिका भनेको त्यो समयको सबैभन्दा व्यवस्थित र सबैभन्दा विस्तृत तालिका हो जसले तत्त्वहरूको वर्गीकरण गरिएको छ र जसले तत्त्वहरूको अध्ययनलाई एकदम प्रक्रियाबद्ध सिस्टमेटिक बनायो जस्तै कि हामीले यो ग्रुपको ग्रुप वानको चाहिँ हामी क्यारेक्टर यदि पढ्छौँ भने त्यसमा हामीले हाइड्रोजनको क्यारेक्टर पनि हामीलाई आयो लिथियमको क्यारेक्टर आयो सोडियमको क्यारेक्टर आयो पोटासियम रुबिडियम सिसियम होइन यो सबै पेरिडिक तालिकाको एउटा ग्रुपको हामीले अध्ययन गर्ने बित्तिकै हामीलाई चाहिँ के भयो त त्यो ग्रुपमा पर्ने सबै तत्त्वहरूको अध्ययन भयो भनेपछि एउटा सिस्टमेटिक भयो कि भएन त भनेपछि भयो है तत्त्वहरूको प्रक्रियाबद्ध अध्ययन गर्नको लागि चाहिँ मेन्डलिफको पेरोडिक तालिकाले सबै पहिला हेल्प गर्यो त्यसपछि आएर भविष्यमा पत्ता लाग्न सक्ने तत्त्वहरूको लागि खाली ठाउँ भविष्यमा पत्ता लाग्न सक्ने पत्ता के अरे तत्त्वहरूको अर लागि खाली ठाउँ भनेको के हो त भन्दाखेरि मेन्डलिफले पारमाणविक भारको आधारमा तत्त्वहरूलाई मिलाउँदै मिलाउँदै जा जानुभयो र यता आइसकेपछि क्याल्सियम पछि चाहिँ अथवा एल्मुनियमको तल चाहिँ जुन तत्त्व आउनु पर्थ्यो नि त्यो तत्त्वमा त रासायनिक तथा भौतिक गुणहरू एलमुनियम बोरोनसँग मिल्नु पर्ने हो नि त र तर त्यति बेलाको तत्त्वहरू जतिवटा छ सिक्सटी थ्रीवटा तत्त्वहरूमध्ये कुनै पनि तत्त्वमा त्यो गुणहरू नभेट्दाएपछि उहाँले जबरजस्ती यहीँ नराखिकन त्यो ठाउँलाई खाली छोड्नुभयो र के भन्नुभयो भन्दाखेरि यहाँ चाहिँ यस्तो यस्तो रासायनिक गुण र यस्तो यस्तो भौतिक गुण भएका तत्त्वहरू यदि कुनै टाइममा चाहिँ इन्भेन्ट गर्यो डिस्कभरी गर्नुभयो भने चाहिँ त्यसलाई यहाँ राख्नुहोस् है भनेर चाहिँ उहाँले सन्देश राख्नुभयो सन्देश दिनुभयो र त्यो ठाउँलाई एस्ट्रिक वानलाई चाहिँ उहाँले एक्का एल्युमिनियम भनेर आ, नाम दिनुभयो त्यस्तै गरेर यो ठाउँमा पनि खाली ठाउँ छोड्नुभयो एस्ट्रिक टूमा एक्का बोरोन भनेर नाम दिनुभयो एस्ट्रिक थ्रीलाई एक्का सिलिकन र एस्ट्रिक फोरलाई चाहिँ एक् एक्का म्याग्नेस म्याङ्गानिज भनेर चारवटा स्थानहरू चाहिँ उहाँले खाली छोड्नुभयो र तिनीहरूमा यो ठाउँमा चाहिँ यस्तो यस्तो रासायनिक भौतिक गुणहरू भएका तत्त्वहरूलाई डिस्कभरी गरेर रा, राह रा, भनेर पनि भन्नुभयो यसले गर्दाखेरि के भयो त एक त जबरजस्ती राखेको भए तालिका नै मिल्दैन थियो तालिका अरू अरू वैज्ञानिकहरूले बनाएको जस्तै फेल खान्थ्यो होइन अनि अर्को चाहिँ नयाँ नयाँ वैज्ञानिकहरूलाई चाहिँ के हौसला भयो भन्दाखेरि रासायनिक र भौतिक गुण यस्तो यस्तो भयो भने चाहिँ यो तत्त्वलाई यहाँ राख्नुपर्छ नयाँ नयाँ तत्त्व चाहिँ पत्ता लगाउन त भन्ने एउटा हौसला पनि प्रदान भयो र त्यसरी नै अध्ययन अवलोकन गर्दै जाँदाखेरि चाहिँ एका एल्युमिनियमको ठाउँमा स्क्यान्डियम एक्का बोवनको ठाउँमा ग्यालियम र एक्का सिलिकनको ठाउँमा जर्मानियम र एक्का म्याङ्गानिसको ठाउँमा सियम भन्ने तत्वहरू पत्ता लगाएर त्यहाँ राख्दाखेरि चाहिँ ठ्याक्कै तिनीहरूले तिनीहरूको गुणहरू चाहिँ मेन्डलिफले अनुमान गरेको जस्तै भयो यो चाहिँ एकदमै ठुलो के भयो त उपलब्धि भयो र मेन्डलिफको दूरदर्शिताको पनि धेरै नै तारिफ भयो र यो जुन एक्का एल्युमिनियम स्क्यान्डियम ग्यालियम र जर्मानियम छ नि यो तिनवटा तत्त्वहरू चाहिँ मेन्डलिफ जिउँदै हुँदाखेरि नै पत्ता लगाएर चाहिँ त्यो राख्दाखेरि मिल्यो र अरू बाँकी चाहिँ के भयो त मेन्डलिफको मेन्डलिफ बितिसकेपछि पत्ता लगाएर चाहिँ राख्दा खेरि ट्रु भयो भनेपछि यो जुन भविष्यमा पत्ता लाग्न सक्ने तत्त्वहरूको लागि खाली ठाउँ छोड्नु भयो मेन्डलिफले आफ्नो पेरोदिक तालिकामा त्यो मेन्डलिफको पेरोदिक तालिकाको एकदमै साह्रै नै राम्रो पक्षको रूपमा हामी लिन सक्छौँ पेरोदिक तालिकाको लागि मात्रै होइन कि एउटा विज्ञानको जगतमा तत्त्वहरूको वर्गीकरण गर्नको लागि नयाँ वैज्ञानिकहरूलाई हौसला दिने क्र उसको लागि पनि यसलाई चाहिँ हामीले एकदम राम्रो पक्षको रूपमा लिनुपर्छ है अनि अर्को राम्रो पक्ष यसको के हो त भन्दाखेरि गलत पारमाणविक भार भएका तत्त्वहरूलाई सच्याउनु भयो मेन्टलिफली पारमाणविक भारको आधारमा तत्त्वहरूलाई वर्गीकरण गर्दै जाने क्रममा के पत्ता लाग्यो त भन्दाखेरि पारमाणविक भारको आधारमा चाहिँ उसलाई एउटा ग्रुपमा राखिनु पर्थ्यो तर त्यो ग्रुपमा राख्दाखेरि चाहिँ मिल्दैन फेरि अब के भयो त यो पारमाणिक भार नै रङ भयो कि भन्ने किसिमले चाहिँ उहाँले त्यसको चाहिँ स्टडी गर्न थाल्नु भयो है अनि स्टडी गर्ने क्रममा चाहिँ के भयो साँच्चीकै पारमाणविक भार नै रङ भइरहेको ता लाग्नुभयो र त्यस्तो तत्वहरूमा चाहिँ के भयो त बेरिलियम सिसियम युरेनियम सुन र प्लाटिनम जस्ता तत्त्वहरूको पार गलत पारमाणविक भार चाहिँ हामीले पढिरहेको रहेछौँ तर मेन्डलिफले फेरि एकचोटि त्यसलाई अध्ययन गरेर हेर्दाखेरि क्यालकुलेसन गरेर हेर्दाखेरि चाहिँ त्यसको राइट पारमाणविक भार चाहिँ पत्ता लगाउनु भयो है त भाइ बहिनी र यो चाहिँ हाम्रो मेन्डली पेरोडिक तालिकाको राम्रा पक्षहरू भयो अब मेन्डली पेरोडिक तालिका त्यतिकै हामीले चाहिँ पढ्न छोडेको त होइन डेफिनेटली यसमा भयो त त्रुटिहरू पनि देखा पर्यो र त्यो त्रुटिहरू चाहिँ हामी अब पढ्न जाँदैछौँ है त ल अब मेन्डलिफको पेरुदिक तालिकाको त्रुटि भनेको चाहिँ सबैभन्दा पहिला हाइड्रोजनको स्थान भनेर भनिन्छ हाइड्रोजनको स्थान किन चाहिँ मेन्डलिफ पेरुदिक तालिकामा त्रुटि भयो त भन्दाखेरि मेन्डलिफको पेरुदिक तालिकामा हाइड्रोजनलाई ग्रुप वानमा राखिएको छ तर हाइड्रोजन एउटा यस्तो पदार्थ हो सरी ए तत्त्व हो जसको गुणहरू चाहिँ ग्रुप वानसँग पनि मिल्छ ग्रुप सेभेनसँग पनि मिल्छ जस्तै हाइड्रोजनको बाहिरी सेलमा एउटा मात्रै इलेक्ट्र ट्रोन छ है म यहाँ ग्रुप वानसँग के के गुणहरू मिल्छ र ग्रुप सेभेनसँग के के गुणहरू मिल्छ हामी हेरौँ है त बाहिरी सेलमा बाहिरी सेलमा एउटा मात्रै एउटा मात्रै इलेक्ट्रोन छ होइन अब ग्रुप वानमा पर्ने सबै लिथियमको पनि बाहिरै सेलमा एउटा इलेक्ट्रोन छ सोडियमको पो पोटासियमको रुबिजियम सिसियम फ्रान्सियम सबैको बाहिरै सेलमा एउटा मात्रै इलेक्ट्रोन छ त्यसैले यसलाई बा ग्रुप वानमा राखिनु पर्छ है त्यस्तै गरेर अर्को चाहिँ बाहिरै सेलमा एउटा इलेक्ट्रोन भएको कारणले उसले इलेक्ट्रोन दिन सक्छ होइन इलेक्ट्रोन दिएर ऊ चाहिँ इलेक्ट्रोन निल हुन्छ र अब स्ट्याबिलिटीमा जान सक्छ भनेपछि यो इलेक्ट्रोन पोजिटिभ पनि छ इलेक्ट्रो इलेक्ट्रोन दिन सक्ने गुणलाई हामी के भन्छौँ त इलेक्ट्रो पोजिटिभ भन्छौँ यो इलेक्ट्रो पोजिटिभ पनि छ अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि बाहिरी सेलमा एउटा इलेक्ट्रोन भएको कारणले गर्दाखेरि अर्को एउटा इलेक्ट्रोन लियो भने के हुन्छ त हाइड्रोजन त डुप्लेट अवस्थामा जान्छ नि होइन डुप्लेट अवस्थामा गएपछि पनि के हुन्छ त तत्त्वहरू स्थायित्व प्राप्त गर्छ त्यसैले यसले एउटा इलेक्ट्रोन लिन सक्छ लिन पनि सक्छ त्यसलाई हामी इलेक्ट्रोनेगेटिभ भनौँ नेगेटिभ गुण छ यो इलेक्ट्रोन लिने गुण छ अनि त्यसपछि आएर यो ग्यासियस अवस्थामा रहन्छ है अब ग्रुप सेभेनको जति पनि यहाँनिर ऊ हो तत्त्वहरू छ नि जस्तै फ्लोरिन क्लोरिन ब्रोमिन आइडिन है यिनीहरू सबैको बाहिरी सेलमा सातवटा इलेक्ट्रोन छ र एउटा इलेक्ट्रोन उसले लिन सक्ने भएकोले यिनीहरू पनि इलेक्ट्रोन नेगेटिभ छन् र यिनीहरू सबै ग्यासियस अवस्थामा रहन्छन् भनेपछि यसका गुणहरू हाइड्रोजनको गुण चाहिँ ग्रुप वान वान एसँग पनि मिल्ने भयो वानसँग पनि मिल्ने भयो सेभेनसँग पनि मिल्छ तर मेन्टलि उसले के गर्यो ग्रुप वानमा राख्यो ग्रुप से सेभेनमा किन राखेन त भनेर रा। उसले कुनै कारण प्रस्त्याएन त्यसैले चाहिँ के भयो त हाइड्रोजनको स्थान नै यहाँनिर चाहिँ विवादास्पद भयो एउटा त्रुटि चाहिँ त्यो हुन गयो त्यसपछि आइसोटोपको स्थान आइसोटोप्स भनेको के हो भाइ बहिनीहरूलाई थाहा छ त आइसोटोप्स भनेको चाहिँ एउटै पारमाणविक सङ्ख्या भएको तर पारमाणिक भार चाहिँ फरक फरक भएका एउटै तत्त्वको एटमहरूलाई हामी चाहिँ आइसोटोप्स भनिन्छ जस्तै कि हाइड्रोजनको हाइड्रोजनको चाहिँ पारमा पारमाणिक सङ्ख्या वान पारमाणविक भार वान भएको प्रोटियम पनि छ है त्यस्तै गरेर हाइड्रोजनको पारमाणु सङ्ख्या वान तर पारमाणविक भार टू भएको ड्युटेरियम पनि छ ड्युटेरियम पनि छ र हाइड्रोजनको फेरि पारमार्विक सङ्ख्या वान तर पारमार्विक भाड तिनवटा भएको ट्रिटियम भन्ने आटम पनि छ तर के छ त भन्दाखेरि हामी चाहिँ जहिले नै हाइड्रोजनको पारमाणु भार वान भन्छौँ किन धेरै हाइड्रोजनहरू चाहिँ पारमायौ भार वान भएको हाइड्रोजनहरू पाउँछ थोरै मात्र ड्युटेरियम पाउँछ र त्योभन्दा पनि थोरै ट्रिटियम पाउँछ त्यसैले हामीले त्यसलाई चाहिँ नेग्लेक्ट गरेर हाइड्रोजनको पारमाणु भार वान भन्छौँ तर वास्तवमा पारमाणु भार टू भएको हाइड्रोजन पनि छ पारमाणिक भार थ्री भएको हाइड्रोजन पनि छ भनेपछि नि मेन्डलिफको प्यारोडि नियमले के भन्छ पारमाणविक भार बढ्दै जाने क्रममा भनेर भनेको थियो नि त पारमाणविक भार वान भएको कारणले वान ग्रुप वानमा राखेको हो सबैभन्दा पहिला राखेको उस राखे उस राखे हो उसो भए ड्युटेरियमलाई टूमा किन नराखेको त होइन ट्रिटियमलाई थ्री छ उसलाई पनि फेरि किन नराखेको त भन्ने क्वेसन उठ्यो कि यदि पारमाणविक भारको अनुसार हामीले पा पेरोडिक टेबल निर्माण गर्ने हो भने त एउटै तत्त्वको आइसियोटोप्सहरूको पनि छुट्टा छुट्टै स्थान हुनुपर्छ भनेर मान्छेले कुरा गर्न थाल्यो र हाइड्रोजन मात्रै होइन क्लोरिनको कार्बनको पनि यस्ता आइसियोटोप्सहरू छन् अरू तत्त्वहरूको पनि आइसियोटोप्सहरू छन् भनेपछि त एउटै तत्त्वको आइसोटोप्स पनि फरक फरक स्थान हुनुपर्छ तर मेन्डलिफले पेरोदिक टेबल बनाउँदाखेरि त्यो कुरा ध्यान दिनु भएन र त्यो कुरालाई सम्बोधन पनि गरिदिनु भएन त्यसैले यो पनि एउटा के भयो त त्रुटि हुन गयो है अब नम्बर थ्रीमा चाहिँ पेरोडिक नियमको नै उल्लङ्घन गर्यो आफूले बनाएको पेरोडिक नियम नै उल्लङ्घन गर्नुभयो जस्तै पेरोडिक नियमले के भनेको थियो अघि पारमार्विक भा, भार बढ्दै जाने क्रममा राख्ने भनेर जुन भन्नुभएको थियो त्यो चाहिँ राख्नु राख्नुभयो कुनै कुनै स्थानमा जस्तै कोबाल्ट र निकेलको यहाँनिर कुरा भएको छ है कोबाल्टको बाल्टको पारमार्विक भार फिफ्टी र निकेलको फिफ्टी हो अब पारमार्विक भारको बढ्दो क्रममा राख्ने हो भने त निकेललाई पहिला राख्नु पर्थ्यो गोबारलाई पछि राख्नु पर्थ्यो नि त थोरै पारमाणविक भार भएकोलाई चाहिँ अगाडि राख्नु पर्थ्यो तर उसले के गर्यो त धेरै पारमाणविक भार भएको गोबारलाई नै अगाडि राख्यो निकेललाई पछि राख्यो त्यस्तै गरेर अर्को टेलुरियम र आइडिनको केसमा पनि टेलुरियम र आइडिनको केसमा पनि उसले के गर्यो त उहाँले टेलुरियमको वान हन्ड्रेड ट्वेन्टी सेभेन पोइन्ट सिक्स भए पनि यसलाई अगाडि र आइरनको वान ट्वेन्टी सिक्स पोइन्ट नाइन भए पनि पछाडि राख्नुभयो अनि ल मेन्डलिफले त यो मिस्टेक गर्यो यसलाई मिलाउन त भनेर यसलाई यता यसलाई यता पार्दाखेरि चाहिँ सबै मेन्डलिफको पेरिडिक तालिका नै के हुने भयो त यहाँ डिस्टर्ब हुने भयो नमिल्ने भयो है त्यसैले यो भने आफूले बनाएको पेरिडिक नियम पनि के भयो त उल्लङ्घन भएको भएर यो पनि एउटा पेरु मेन्डलिफको पेरुदिक तालिकाको त्रुटि हुन गयो त्यसै गरेर भाइ बहिनी अर्को कुरा के भयो त मेन्डलिफ पेरिडिक तालिकामा भन्दाखेरि समान गुण भएका तत्वहरूलाई छुट्याइयो र फरक गुण भएका तत्त्वहरूलाई चाहिँ सँगै राखियो जस्तै कि यहाँनिर कपर र पारो है कपर र मर्करी चाहिँ अलमोस्ट सिमिलर छ है कपर र मर्करी जस्तै यहाँ छ एचडी है कपाल यहाँ छ यो कपर र मर्करी चाहिँ अलमोस्ट सिमिलर प्रपर्टी छ तर यिनीहरूलाई डिफ्रेन्ट ग्रुपमा राखियो होइन त्यस्तै गरेर सुन र प्लाटिनम एयु र पिटी प्लाटिनमको पनि सेम घुम छ अलमोस्ट तर उनीहरूलाई पनि छुत्ता छुट्टै ग्रुपमा राखियो तर अल्कारी धातुसँग जस्तै लिथियम सोडियम पोटासियम रुबिडियम सिसियम फ्रान्सियम भनेको त अल्कारी धातु हो यी धातुले पानीसँग रासायनिक प्रतिक्रिया गरेर अल्कारी दिन्छ तर तिनीहरूसँग एकदम फरक कपर कोइनेज मेटलहरू हुन्छ नि क्वाइन बनाउने जुन मेटल हेभी मेटल हेभी मेटल त नभनौँ यसलाई क्वेनेज मेटलहरू चाहिँ अल्कारी मेटलसँग राख्यो कि होइन भनेपछि नमिलेकोहरूलाई चाहिँ सेम ग्रुप वानमै छ हेर त अलगारी मेटल्सहरू पनि ग्रुप वानमै अनि कपर सिल्भर र एयु पनि ग्रुप वानमै राखियो फरक गुण भयो सिमिलर भएको कपर र मर्करी सुन र प्लाटिनमलाई चाहिँ छुट्याइयो फरक भएकोलाई चाहिँ सेममा राखियो है भनेपछि यो पनि एउटा त्रुटि हुन गयो त्यस्तै गरेर अर्को त्रुटिहरू पनि छन् जस्तै यहाँनिर समूह सेभेनमा तिनवटा तत्त्वहरू जस्तै आइरनको बाल निकेल तिनैवटा तत्त्वहरूलाई चाहिँ एकै ठाउँमा गुच्चुमुच्चु गरेर राखिदियो तिनवटालाई फरक फरक ठाउँ दिएन यहाँ है त्यो पनि एउटा के हो त यसको त्रुटि हुन गयो र अर्को चाहिँ ल्यान्टेनाइस र एक्टेनाइसहरूको पनि स्थान Uh, उसले स्पष्ट रूपमा स्थान बताउन सकेन है त्यसैले भाइ बहिनीहरू मेन्टली पेरियोडिक तालिका हुन त त्यो समयको लागि एउटा ठुलो उपलब्धि हो तर समयको अन्तरालमा हामी जति जति जान्दै गयौँ सिक्दै गयौँ त्यसमा पनि त्रुटिहरू भेटियो जसले गर्दाखेरि चाहिँ के भयो त मेन्टली पेरियोडिक तालिकालाई पनि हामीले रिजेक्ट गर्नु पर्यो तर पनि त्यो एउटा त्यो समयको एकदम व्यवस्थित र विस्तृत तत्त्वहरूको वर्गीकरण गरिएको प्रयास भएको कारणले त्यसलाई सम्मान गरेर हामीले अहिलेसम्म पनि पढ्छौँ यो परीक्षाको हिसाबले पनि धेरै इम्पोर्टेन्ट हो मेन्डलिफको पेरिडिक नियम र त्यसको अर्थ र त्यसपछि मेन्डलिफ पेरिडिक तालिकाको राम्रा पक्षहरू त्यसमा पनि खाली ठाउँ छोड्नु किन छोड्नु भयो मेन्डलिफले भने जस्ता क्वेसनहरू प्रश्नहरू चाहिँ अझ बढी इम्पोर्टेन्ट छ र त्यति मात्र नभएर मेन्डलिफको पेरोदिक तालिकाको त्रुटि हाइड्रोजनको स्थान मेन्डलिफको पेरोदिक तालिकामा कसरी अस्पष्ट छ होइन आइसोटोपको कारणले मेन्डलिफको पेरोदिक तालिका किन रिजेक्ट भयो हो यस्ता यस्ता क्वेसनहरूको क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट छ र आजको कक्षामा यस्ता प्रश्नहरूको उत्तर भाइ बहिनीहरूले पाउनुभयो होला यतिमा ले मात्रै पुग्दैन हाम्रो पाठ्य पुस्तकमा पनि योभन्दा राम्रो हिसाबले लेखिराख्नु भएको छ तपाईँहरूले पढ्नुहोस् क्वेसन ब्याङ्क हेरेर कोइसनहरू पनि गर्नुहोस् अझै धेरै अध्ययन गरेपछि डेफिनेटली हामी पर्फेक्ट हुन सक्छौँ र यो पेरोडिक तालिकाको बाँकी अंश लिएर अर्को कक्षामा हामी आउने नै छौँ धन्यवाद